नमस्कार। म आज तपाईहरुलाई मोनेटरी पोलिसी 77-78 को हाइलाइट्सहरु लिएर आएको छु। गभर्नर श्री महाप्रसाद अधिकारीले 2077 साउन 2 गते सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 77-78 को मोनेटरी पोलिसीको हाइलाइट म यहाँ तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। यसको पूर्ण पाठ तपाईहरुले www.nrb.org.np मा पनि प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ। यसलाई मैले 4 भागमा विभाजित गरेको छु। एउटा ग्लोबल इकोनोमिक आउटलुक, त्यसपछि इकोनोमिक सिचुएसन कस्तो छ र गत सालको मोनेटरी पोलिसी लाई हामीले कसरी रिभ्यू गर्ने र यो सालको मोनेटरी पोलिसी कस्तो छ भनेर मैले यसलाई 4 भागमा विभाजित गरेको छु। र ग्लोबल इकोनोमिक आउटलुकमा इन्टरनेशनल मोनेटरी फन्ड IMF ले वर्ल्डको इकोनोमी प्रोजेक्सन गरेको छ 4.9% ले डिक्रिज हुन्छ र त्यसैगरी एसियाको इकोनोमी 1% ले 1.6% ले डिक्रिज हुन्छ। इन्डियाको इकोनोमी 4.5% ले डिक्रिज हुन्छ भने चाइनाको इकोनोमी 1% ले इन्क्रिज हुने बताएको छ भने नेपालको इकोनोमिक ग्रोथ चाहिँ 2020 मा 2020 मा 1% भित्र सीमित रहने कुरा IMF ले प्रोजेक्सन गरेको छ। त्यसैगरी विकसित देशहरुको इन्फ्लेसन रेट 0.3% र विकासशील डेभलपिङ कन्ट्रीहरुको इन्फ्लेसन रेट 4.4% रहने अनुमान गरेको छ। त्यसैगरी इकोनोमिक सिचुएसन कस्तो रह्यो त भन्दा इकोनोमिक ग्रोथ चाहिँ 7% बाट 2.28% मा डिक्रिज भएको छ। त्यसैगरी इन्फ्लेसन रेट बढेको छ 6.28% मा, गत साल 4.51% थियो। त्यसैगरी सरकारले रेभिन्यू कलेक्सन गरेको छ 841 अर्ब 36 करोड र त्यो मध्ये एक्सपेन्डिचर खर्च गरेको छ 1094 अर्ब 34 करोड। यसमा रेभिन्यू कलेक्सन भन्दा खर्च तपाईको बढी देखिन्छ। यो नेपालको पहिलेदेखि चलिआएकै चलन हो। र जेठ मसान्तसम्म एक्सपोर्ट इन्क्रिज भएको छ 0.2% ले भने इम्पोर्ट चाहिँ तपाईको डिक्रिज भएको छ 15.3% ले। त्यसकारणले हाम्रो ट्रेड डिफिसिट पनि इम्प्रुभ भएको छ 16.4% ले। तर दुःखको कुरा हाम्रो रेमिटान्स घटेको छ 3% ले। हामीसँग फरेन एक्सचेन्ज होल्डिङ 10 अर्ब 79 करोड रहेको छ अमेरिकी डलरमा, जसले सामान मात्र इम्पोर्ट गर्ने हो भने 13.3 महिनालाई धान्छ भने सामान तथा सर्भिस इम्पोर्ट गर्ने भने 11.7 महिनालाई धान्छ। त्यसैगरी 2077 असार इन्डमा अमेरिकी डलर 1 रुपैयाँ बराबर नेपाली रुपैयाँ 120 रुपैयाँ 37 पैसा रहेको छ। र बैंकिङ तथा कोअपरेटिभ सेक्टरको इकोनोमिक सिचुएसन कस्तो रह्यो भन्दा डिपोजिट लायबिलिटी 13.3% ले बढेर 3666 अर्ब 62 करोड। त्यसैगरी लोन 10.7% ले बढेर 3172 अर्ब 98 करोड भएको छ। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुको टोटल लोन मध्येको लोनको क्लासिफिकेसन 15 लाख सम्मका लोनहरु 15%, 15 लाख देखि 50 लाख सम्मका लोन 24.9%, 50 लाख देखि 1 करोड सम्मका लोन 10.2%, त्यसैगरी 1 करोड देखि 5 करोड सम्मको लोन 22.3% र 5 करोड भन्दा माथिका लोन 27.6% रहेको छ। पेड अफ क्यापिटल बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुको 8.2% ले बढेर 349 अर्ब 59 करोड पुगेको छ भने नन पर्फर्मिङ लोन 1.52% मा सीमित रहेको छ। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुको नम्बर अफ ब्रान्च जेठ मसान्तसम्ममा 9716 रहेको छ। त्यसैगरी कोअपरेटिभको डिपोजिट लायबिलिटी 345 अर्ब 58 करोड र लोन 341 अर्ब 71 करोड रहेको छ। फागुन मसान्तसम्मको डाटा हो यो। क्यापिटल मार्केट मा कस्तो रह्यो, क्यापिटल मार्केट कस्तो रह्यो भन्दा नेप्से गत साल 1259 थियो भने यो साल बढेर असार इन्डमा 1362.34 बिन्दुमा पुगेको छ। त्यसैगरी मार्केट क्यापिटलाइजेसन गत साल 1567 अर्ब 50 करोड रहेको छ भने यो वर्ष मार्केट क्यापिटलाइजेसन बढेर 1792 अर्ब 76 करोड रहेको छ। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुको डिबेन्चर 54 अर्ब 29 करोड यो जेठ मसान्तसम्मको डाटा हो। इन्सुरेन्स कम्पनीहरुको टोटल एसेट
409 अर्ब 15 करोड चैत मसान्तसम्म। इम्प्लोइ प्रोभिडेन्ट फन्डको 371 अर्ब 58 करोड चैत मसान्तसम्मको टोटल सम्पत्ति। त्यसैगरी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पनि टोटल सम्पत्ति 160 अर्ब 58 करोड जुन चैत मसान्तसम्मको डाटा हो। अब 2076-77 को मोनेटरी पोलिसीको रिभ्यू गर्दाखेरि ग्रोथ अफ ब्रोड मनी सप्लाई 18% एक्सपेक्ट गरेकोमा जम्मा 17.5%। त्यसैगरी डोमेस्टिक क्रेडिट 24% एक्सपेक्ट गरेकोमा 16.9%। प्राइभेट सेक्टरको क्रेडिट 21% एक्सपेक्ट गरेकोमा जम्मा 13%। र यो वर्ष लिक्विडिटी इन्जेक्सन 219 अर्ब 15 करोड भएको छ भने लिक्विडिटी मोभ 78 अर्बमा सीमित रहेको छ। कमर्सियल ब्याङ्कहरूको बेस रेट गत साल 9.57% रहेको थियो भने यो वर्ष 8.66% रहेको छ। के यो वर्षको बेस रेट घटेको छ, जसले गर्दा गत सालभन्दा यो साल इन्ट्रेस्ट रेट पनि घट्ने कन्डिसन छ। र कोभिड-19 को इम्प्याक्टलाई आधार मानेर पोलिसी डिजाइन भएको थियो, जसमध्ये CRR 4%बाट 3%मा झारिएको थियो। 2076-77 को फोर्थ क्वार्टरको इन्ट्रेस्ट रेटमा 2% डिस्काउन्ट दिएको थियो स्पेसलाइज सेक्टरहरूलाई। काउन्टर साइक्लिकल बफरलाई पोस्टपोन गरिएको थियो र आरटिजिएस ट्रान्जेक्सनमा कुनै पनि चार्ज नलिने भनेर नेपाल राष्ट्र ब्याङ्कको सर्कुलर आएको थियो। र अब 77-78 को मोनेटरी पोलिसी भन्नुपर्दा IMFले वर्ल्ड इकोनोमी 5.4%ले ग्रोथ हुन्छ 2021मा भनेको छ। र डेभलप कन्ट्रीहरूको इन्फ्लेसन रेट 1.1% रहने र डेभलपिङ कन्ट्रीहरूको इन्फ्लेसन रेट 4.5% रहने IMFको अनुमान छ। त्यसैगरी नेपालमा कन्ज्युमर प्राइस इन्फ्लेसन 7% रहने अनुमान छ। र नेपालको अहिले रहेको फरेन एक्सचेन्ज रिजर्भले अब 77-78मा 7 महिनासम्मको लागि सामान तथा सर्भिसेसहरू इम्पोर्ट गर्न पुग्ने फन्ड हामीसँग रहेको छ। CRR 3% अनचेन्ज भएको छ भने SLR पनि अनचेन्ज रहेको छ, जुन 10% कमर्सियल ब्याङ्क, 8% डेभलपमेन्ट ब्याङ्क र 7% फाइनेन्स कम्पनीको लागि थियो। र ब्याङ्क लोन र इन्ट्रेस्टमा मोनेटरी पोलिसी 77-78ले निम्नलिखित कुराहरू ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्क ब्याङ्क अफ लास्ट रिसोर्ट हो, जसले चाहिँ लोन फेसिलिटी प्रोभाइड गर्दछ, जुन चाहिँ लास्ट रिसोर्ट लोन फेसिलिटी हो, जुन चाहिँ 5% ब्याङ्क रेटमा प्रोभाइड गर्दछ अहिले पनि। र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क जुन कमर्सियल ब्याङ्क हो, त्यसलाई लिड ब्याङ्क बनाउने कुन सेक्टरको भन्दाखेरि एग्रिकल्चर सेक्टरको लिड ब्याङ्क बनाउने भन्ने पोलिसी आएको छ। तर ऊ कमर्सियल ब्याङ्कै रहन्छ, तर लिड ब्याङ्क चाहिँ एग्रिकल्चर सेक्टरको हुनेछ। यसको मतलब यो होइन कि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्ट ब्याङ्क हो। र फार्मरहरूको लागि क्रेडिट कार्डको नयाँ पोलिसी ल्याएको छ, जसमा इन्फर्मेसनहरू र फाइनेन्सियल एसिस्टेन्सहरू रहने कुरा फाइनेन्सियल मोनेटरी पोलिसीमा आएको छ र जसको कार्यविधि नेपाल राष्ट्र ब्याङ्कले पछि निकाल्छ। र 5% कन्सेसनल लोनमा 5% इन्ट्रेस्ट मात्र प्रोभाइड हुने गरी, जसले चाहिँ प्रोडक्सन बढाउँछ र इम्प्लोइमेन्ट क्रिएसन गर्छ र नयाँ नयाँ इन्टरप्रेनरसिप डेभलप गर्छ भने त्यसलाई 5% इन्ट्रेस्ट रेटमा कन्सेसनल लोन उपलब्ध गराउँछ। त्यसपछि होम तथा रियल इस्टेट लोन सेक्युरिटी कभरेज 40% काठमाडौँ भ्याली र 50% आउटसाइड भ्याली, जो पहिलाकै अनचेन्ज छ। तर सेयर मार्जिनबाट लोन लिने मार्जिन लेन्डिङ फर सेयर चाहिँ 65%बाट 70% बनाएको छ भने एभरेज रेट क्यालकुलेट गर्नलाई पहिला 180 दिन लिन्थ्यो भने अहिले जम्मा 120 दिन लिने भन्ने सर्कुलर पोलिसीमा आएको छ। त्यसैगरी कोभिड-19 को कारणले वर्किङ क्यापिटल लोनहरू चैत्र मसान्तकोमा 20% लिमिट बढाउने भन्ने पोलिसी आएको छ। नेपाल सरकारले 50 अर्बको फन्ड क्रिएट गरेको छ, जुन चाहिँ 5% इन्ट्रेस्ट रेटमा कन्सेसनल लोन दिने, जुन कोभिड-19बाट इम्प्याक्टमा परेका छन्। र डिमान्ड लोन र क्यास क्रेडिट लोनको चाहिँ टाइम एक्सटेन्सन गरेर पुस इन 2077 बनाएको छ र प्रिन्सिपल र इन्ट्रेस्ट असार मसान्तसम्म तिर्न नसकेका कम्पनीहरू जुन हाइली अफेक्टेड कोभिड-19बाट हाइली अफेक्टेड छ भने त्यस्ताले 2078
सालको असार इन्डसम्म तिर्यो भने, मोडरेटली अफेक्टेडले 2077 चैत इन्डसम्म तिर्यो भने र मिनिमम अफेक्टेडले पनि 2077 पुस इन्डसम्म इन्ट्रेस्ट तथा प्रिन्सिपल तिर्यो भने पोलिसी ल्याएको छ। त्यसपछि 2076 पुस मसान्तसम्ममा गुड रहेको लोनहरू र त्यसपछि इन्ट्रेस्ट र प्रिन्सिपल उठ्न नसकेको कारणले त्यो गुड लोन चाहिँ ब्याड हुने छैन, तर इन्ट्रेस्ट असार मसान्तसम्म उठाए त्यसमा प्रोभिजन राख्नुपर्ने छैन, तर यदि इन्ट्रेस्ट उठेन भने जम्मा 5% प्रोभिजन त्यसमा मेन्टेन गर्नुपर्नेछ। कुनै पनि ब्याङ्कको एटिएम मेसिन युज गर्दा, कुनै पनि अरू ब्याङ्कका ग्राहकहरूले एटिएम मेसिन युज गर्दा कुनै पनि चार्ज लाग्ने छैन जबसम्म चाहिँ कोभिड-19 को इम्प्याक्ट रहिरहन्छ नेपालमा। त्यसपछि क्यास डिभिडेन्डको नयाँ पोइन्ट ल्याएको छ। यसमा म्याक्सिमम क्यास डिभिडेन्ड 30% मात्र दिन पाउने डिस्ट्रिब्युटेबल प्रफिटको, तर यदि डिस्ट्रिब्युटेबल प्रफिट पेड अफ क्यापिटलको 5% पनि छैन भने क्यास डिभिडेन्ड दिन नपाउने भन्ने पोलिसी ल्याएको छ। यही नै हो मोनेटरी पोलिसी 2077-78 को हाइलाइट्स मैले यहाँ प्रस्तुत गरेँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यसको पूर्ण पाठ तपाईँहरूले www.nrb.org.np मा प्राप्त गर्न सक्नुहुन्छ। यसमा धेरै कुरा छुटेका छन्, यो एउटा हाइलाइट्स मात्र हो। तपाईँहरूलाई थप जानकारीका लागि निम्न कन्ट्याक्टमा कन्ट्याक्ट गर्नुहोला। हस्त धन्यवाद। म कृष्ण हरि नेपाल, सान्वी कन्सल्टिङ प्राली। थ्याङ्क यू।